यो भिडियोमा हामी ब्रान्चेसहरू मर्ज गर्न दिन लाग्छौँ है। मैले अघिल्लो भिडियोमा चाहिँ ब्रान्च कसरी बनाउने देखाएको थिएँ। अनि त्यसको लागि हामीले गिट ब्रान्च र गिट चेकआउट कोड युज गरेको थियौँ। सजिलो थियो, खासै केही थिएन है। अब मर्ज गर्नको लागि चाहिँ सुरुमा हामीले किन मर्ज गर्ने भनेर थाहा पाउनुपर्छ है। जस्तो हामीसँग धेरै ब्रान्चेस होला, एउटा मास्टर ब्रान्च होला होइन, जुन चाहिँ म काम गरिरहेको छु भनौँ। अनि त्यसपछि अर्को एउटा फिचर ब्रान्च होला, यो चाहिँ मेरो साथीले काम गरिरहेछ होइन, साथी अथवा कुनै एउटा डेभलपरले काम गरिरहेछ। अनि यो फिचर ब्रान्चमा चाहिँ के आफ्नो कोड राखिरहेछ। अनि मास्टर ब्रान्चमा चाहिँ खासै चेन्जेस छैन। अनि त्यो फिचर ब्रान्चलाई मैले मास्टर ब्रान्चसँग जोडेर नयाँ एउटा ब्रान्च बनाउनु पऱ्यो कि भनेको मास्टर ब्रान्चमा जोड्न पऱ्यो भनौँ न, त्यस्तो गर्नेलाई मर्ज भनिन्छ कि। अब त्यसको लागि हामीले सिधै गिट मर्ज अनि ब्रान्च कमान्ड युज गर्न मिल्छ, त्यही कुरा हो। अनि मैले त्यही देखाउन लगाइरहेको सजिलो। भनेपछि हामीले मसँग अहिले टर्मिनल छ होइन, मैले क्लियर गर्न खोजेँ। अनि म अहिले कुन ब्रान्चमा छु हेर्न पऱ्यो सुरुमा हो। म अहिले भएको भनेको जेएस फिचर ब्रान्चको भित्र छु। कसरी थाहा भयो भने नि यहाँ तल बिएस कोडमा हेऱ्यो भने यहाँ देखाउँछ, होइन भने आफूले खोज्न नै मिल्छ है। गिट ब्रान्च अनि ड्यास ए गरेर हेऱ्यो भने हामीसँग तिनवटा ब्रान्च रहेछ, जेएस फिचर, मास्टर र स्टाइल फिचर। अनि म चाहिँ अहिले जेएस फिचर ब्रान्चको भित्र छु। अनि मर्ज गर्नको लागि सुरुमा हामीलाई थाहा हुनुपर्ने भनेको चाहिँ हामीले जेमा मर्ज गर्नु छ नि, जस्तो मैले चाहिँ मास्टरमा मर्ज गर्नु छ भने चाहिँ म मास्टर ब्रान्चको भित्र हुनुपर्छ, त्यहाँभित्र चेकआउट गरेको हुनुपर्छ कि, त्यही कुरा हो। अनि त्यो मर्ज गर्नुभन्दा अगाडि हाम्रो ब्रान्चमा के छ भनेर हेरौँ है। हाम्रो जेएस फिचरको भित्र त हामी छौँ, अनि यो भित्र जेएस रहेछ मैले देखिरहेको छु। अनि अर्को चाहिँ स्टाइल फिचर भन्ने ब्रान्च छ हामीसँग। अनि यसको भित्र जानको लागि चाहिँ हामी गिट चेकआउट गर्नु पऱ्यो है। स्टाइल फिचरको भित्र गयो भने अनि स्विच गऱ्यो भन्छ, अनि त्यहाँभित्र चाहिँ स्टाइल डट सिएसएस छ हो, त्यही कुरा हो। अनि अब म चाहिँ मास्टरमा जानु पऱ्यो पहिला सुरु, त्यो दुइटैबाट बाहिर जानु पऱ्यो, गिट चेकआउट अनि मास्टर गर्नु पऱ्यो। अब म मास्टर ब्रान्चको भित्र छु, तल हेऱ्यो भने तल मास्टर देखाइरहेछ नि है, बिएस कोडको लेफ्टपट्टि जो बटम लेफ्टपट्टि मास्टर ब्रान्चमा छु म चाहिँ। अब त्यहाँ मर्ज गर्नु पऱ्यो कि, भनेपछि गिट अनि त्यसपछि मर्ज। अनि कुन चाहिँ ब्रान्च मर्ज गर्ने हो यसमा, त्यो ब्रान्चको नाम चाहिँ है। भनेपछि सुरुमा चाहिँ मैले यसमा कुन चाहिँ के थियो अरे नाम अघिको, जेएस फिचर हो सायद, जेएस फिचर भन्ने ब्रान्च यसमा मर्ज गर्नु पऱ्यो, यति गर्न मिल्छ। अनि हेऱ्यो भने यहाँ लेखिरहेछ अपडेटिङ यो लेखिरहेछ, त्यो भन्ने कोडहरू भयो। अनि फास्ट फरवर्ड लेखेछ, अनि त्यसपछि मेन जेएस अनि 2++ दुइटा इन्क्रिमेन्ट रहेछ होइन, त्यही कुरा छ। अनि फास्ट फरवर्ड लेखिरहेछ, यो भन्न खोजेको कस्तो, फास्ट फरवर्ड भनेको हाम्रो मास्टर ब्रान्चमा चेन्जेसहरू जे थियो नि, त्यो हाम्रो जेएस फिचरमा पनि त्यही चेन्जेसहरू थियो, अनि अझै बढी थियो कि। भनेको मास्टर ब्रान्च भन्दा यो हाम्रो जेएस फिचरको ब्रान्च अगाडि थियो, फरवर्ड थियो। अनि त्यही भएर मास्टर ब्रान्चलाई फास्ट फरवर्ड गरे जस्तो भयो कि, मास्टर ब्रान्चमा बढी कोड थिएन, त्यही भएर फास्ट फरवर्ड गरेँ कि, त्यही कुरा हो। अनि त्यसपछि म चाहिँ अब कुन ब्रान्चमा छु भनेर फेरि एकचोटि हेरौँ, म चाहिँ मास्टरमा छु होइन। अनि त्यसपछि मलाई स्टाइल फिचर भन्ने ब्रान्च पनि मर्ज गर्न मन लाग्यो भने चाहिँ म के गर्न मिल्छ, गिट मर्ज अनि त्यसपछि स्टाइल फिचर गर्न मिल्छ। अनि हेऱ्यो भने चाहिँ के भनिन्छ, के भनिरहेछ भनेर हेरौँ है। मर्ज ब्रान्च स्टाइल फिचर अनि त्यसपछि प्लिज इन्टर अ कमिट मेसेज टु एक्सप्लेन वाइ दिस मर्ज इज नेसेसरी, स्पेसली इफ इट मर्ज विथ एनी अपडेटेड अपस्ट्रिम इन्टु अ टपिक ब्रान्च भनेको हाम्रो कन्फ्लिक्ट आएको हो कि होइन भनेर हेरौँ है। कन्फ्लिक्ट छैन है, कन्फ्लिक्ट केही छैन। अनि त्यसपछि हामीले एउटा यहाँ चाहिँ मेसेज मात्रै लेख्ने हो कि। अनि त्यसको लागि म चाहिँ सिफ्ट अनि कलन राखेँ, अनि डब्लुक्यू राख्न खोजेँ, अनि स्केप गरिदिएँ, अनि मर्ज भयो है, त्यही कुरा हो। हामीले तिनवटा इन्सर्सन गरेछौँ, त्यो इन्सर्सन चाहिँ यहाँ स्टाइलर सिएसएसको इन्सर्सन होला, यो तिनवटा लाइन हो। भनेपछि अब अहिले हामी मास्टरमा छौँ, अनि मास्टरमा हेऱ्यो भने इन्डेक्स डट एचटिएमएल छ, मेन डट जेएस पनि छ, यो चाहिँ हाम्रो जेएस फिचर ब्रान्चबाट आएको हो। अनि स्टाइलर सिएसएस पनि छ, यो चाहिँ हाम्रो स्टाइल फिचरबाट आएको। भनेपछि मर्ज मेड बाई दि ओआरटी स्ट्राटेजी भनिरहेको छ। यो स्ट्राटेजीहरू फरक फरक हुन्छ है, जस्तो रिकर्सिभ स्ट्राटेजी हुन्छ यस्तै होइन। अनि योभन्दा हामीले अगाडि देखिरहेको थियो फास्ट फरवर्ड स्ट्राटेजी हुन्छ, हामीलाई त्यो खासै बुझ्नु पर्दैन है। त्यसपछि लास्टै कम्प्लिकेटेड इरर केही आउनु थाल्यो, मर्ज कन्फ्लिक्टहरू राम्रै आउनु थाल्यो नि, त्यतिखेर हेर्दा हुन्छ।
अहिले केही चाहिएन। अनि अहिले हामीले हेऱ्यौँ भने गिट स्ट्याटसमा हेऱ्यो भने अहिले केही पनि छैन नि है, ठिक छ। अनि मैले चाहिँ एउटा मर्ज कन्फ्लिक्ट देखाउन खोजेँ, जस्तो हामीले अहिले मर्ज गरेछौँ, अहिले त ढुक्क भइरहेछ होइन, चिन्ता छैन। तर कहिलेकाहीँ मर्ज कन्फ्लिक्टहरू आउनसक्छ। मैले दुईवटा कुराहरू, एउटा कुरालाई अर्कोमा मर्ज गर्न खोज्दाखेरि चाहिँ त्यहाँ केही इस्युज आउनसक्छ। जस्तो मैले सपोज एउटा गिट ब्रान्च अनि एउटा नयाँ ब्रान्च बनाउन खोजेँ कि होइन, अनि के टेस्ट भनौँ न, अथवा यस्तै केही नाम राम के भन्ने होला सोचिरहेको छु म चाहिँ, मर्ज टेस्ट अथवा टेस्ट नै राखिदिउँ है, टेस्ट राखिदिउँ सिम्पल अहिलेको लागि। अनि त्यसपछि हामीसँग भएको सबै ब्रान्च हेरौँ। हामीसँग जेएस फिचर छ जुन हामीले मास्टरमा मर्ज गरिभ्यायौँ, अनि स्टाइल फिचर छ जुन हामीले मास्टरमा मर्ज गरिभ्यायौँ, अनि टेस्ट छ जुन चाहिँ मास्टरसँग सिङ्क भयो जस्तो छ हो। मास्टरमा जे छ त्यो सबै कुराहरू टेस्टमा पनि छ, त्यही कुरा हो। अब सपोज मैले टेस्टलाई केही चेन्ज गरिनँ, तर मास्टरलाई चाहिँ मैले अलिकति अगाडि लान खोजेँ कि, भनेको जस्तो मेन डट जेएस छ, मैले यहाँ चाहिँ अझै एउटा कोड राख्न खोजेँ। मास्टरलाई फेरिरहेको छु है म चाहिँ, कन्सोल लग गरेँ। अनि त्यसपछि यहाँभित्र मैले केही कुरा लेख्न खोजेँ है, दिस इज अ युजलेस लग म्यासेज, यतिकै है, जे पाइदै लेख्न खोजेँ। अनि मैले यसलाई सेभ गरेँ। अब मैले सेभ गरेछु अनि यसपछि यसलाई कमिट पनि गरौँ है, गिट एड, पहिला सुरु चाहिँ स्टेज गरौँ अनि त्यसपछि कमिट पनि गरौँ, गिट कमिट। अनि कमिट गर्दाखेरि एउटा म्यासेज पनि दिउँ, एड स्टफ, जे भन्दा नि भयो है। अब हेऱ्यो भने गिट स्ट्याटसको कुरा गऱ्यो भने चाहिँ हामीसँग यहाँ केही पनि छैन। अनि ब्रान्चको कुरा गऱ्यो भने चाहिँ हामीसँग टेस्ट छ। अनि अघि याद छ भने अघि भर्खर मैले जे गरेँ, मैले चाहिँ टेस्ट भन्ने एउटा ब्रान्च बनाएँ। अनि त्यसपछि मास्टरमा केही कुरा थपेँ हो, भनेपछि टेस्ट चाहिँ एउटा कमिट बाहाइन्ड हुनु पऱ्यो नि त होइन, मास्टर चाहिँ एउटा कमिट अगाडि छ। यस्तो बेलामा सपोज म चाहिँ अहिले मास्टर ब्रान्चमै छु, अनि मास्टर ब्रान्चमा टेस्टलाई मैले मर्ज गर्नु पऱ्यो भने के हुन्छ होला हेरौँ कि। जस्तो एउटा कन्फ्लिक्ट आइदिन्छ, कस्तो कन्फ्लिक्ट आउँछ भनेर हेरौँ, गिट मर्ज अनि टेस्ट ब्रान्चलाई मैले मर्ज गर्ने हो भनेपछि के भनिरहेछ, गिट मर्ज टेस्ट इज अलरेडी अप टु डेट भनिरहेछ है, ठिक छ। अब टेस्टमा अलिकति फेरौँ है, गिट चेकआउट अनि त्यसपछि टेस्ट भनौँ। म टेस्ट ब्रान्चको भित्र छु अनि सपोज मैले यो हटाइदिएँ कि, जस्तो कन्सोल लग, यसमा अरू केही राखिदिउँ है, कन्फ्लिक्ट देखाउन खोजिरहेको, कन्फ्लिक्ट आएन, त्यही गरेर हेरिरहेको छु। अनि यहाँभित्र चाहिँ मैले के लेखेँ जे पाएँ यसरी। अनि यसलाई मैले सेभ गरेँ अनि यसपछि यसलाई स्टेज गरेँ। म टेस्टको भित्र छु अहिले। अनि त्यसपछि कमिट गर्न खोजेँ समथिङ, खासै केही नै गरेँ होइन, त्यही भएर। अनि यसपछि मास्टरमा जाऊँ अनि मास्टरमा अब मर्ज गरेर हेरौँ, गिट मर्ज अनि मास्टरमा चाहिँ टेस्ट ब्रान्च मर्ज गरिदिउँ। अनि यस्तो आउँछ कि खतरा है, हेर्दाखेरि कस्तो डर लाग्ने नि। तल हेऱ्यो भने तल इरेड मेसेज जस्तो छ होला, यहाँ अटो मर्जिङ मेन डट जेएस भन्ने छ, अनि यहाँ कन्फ्लिक्ट लेखिरहेको छ नि बोल्ड क्यापिटलमा है, मर्ज कन्फ्लिक्ट इन मेन डट जेएस भनिरहेछ, अटोमेटिक मर्ज फेल्ड। किन भन्यो भने हाम्रो दुईवटा ब्रान्चेसमा फरक फरक कुरा छ, मेनमा फरक कुरा छ कोड, अनि त्यस्तै अर्को ब्रान्च मैले टेस्ट ब्रान्चमा राखेकोमा फरक कोड छ कि। अब हामीले कुन चाहिँ राख्ने भनेर हेर्नुपर्छ कि। जस्तो यहाँ चाहिँ यो कन्फ्लिक्ट हामीले आफै रिजल्भ गर्नुपर्छ, अनि रिजल्भ गरिसकेपछि अनि कमिट गऱ्यो भने आफै मर्ज हुन्छ कि, अनि त्यही कुरा हो। अनि यहाँ हेऱ्यो भने चाहिँ यहाँ माथि पनि लेखिरहेको छ एसेप्ट करेन्ट चेन्ज गर्न मिल्छ एउटा भनेको, अर्को भनेको इन्कमिङ चेन्ज एक्सेप्ट गर्न मिल्छ, अर्को भनेको दुइटै चेन्जेसहरू एक्सेप्ट गर्न मिल्छ, अर्को भनेको चेन्जेसहरू कम्पेयर गरेर जुन चाहिँ चेन्ज मन लाग्छ त्यही राख्न मिल्छ, त्यही कुरा हो। अब हेऱ्यौँ भने हामीले है, हामीलाई याद हुनुपर्छ जे हामीले के गरिरहेछ भनेर चाहिँ। लिङ्क जेएस सक्सेसफुली भन्ने छ, अनि त्यसपछि दिस युजलेस लग म्यासेज भन्ने छ, अनि तल कन्सोल लग टेस्ट पनि छ। भनेपछि हामीसँग यो फरक फरक के भन्छ चेन्जेसहरू छ। जस्तो यो दुइटा चेन्जेस चाहिँ पहिलाको हो होइन, करेन्ट चाहिँ अहिले भइरहेको चाहिँ यो हो। अनि अब हामीले यसमा मर्ज गर्न खोजिरहेको आएको भनेको चाहिँ टेस्टमा चाहिँ यो छ कि, त्यही हो मिनिङ है। जस्तो मास्टरमा चाहिँ यो माथिपट्टिको छ, हेडमा जे लेखिरहेछ नि, जे करेन्ट चेन्ज भनेर जे देखाइरहेछ माथिपट्टिको दुईवटा कन्सोलको लाइन, यो दुईवटा कन्सोलको लाइन भनेको चाहिँ अहिले भइरहेको करेन्ट चेन्ज हो।
अनि तलको यो कन्सोल लग टेस्ट भन्ने छ नि, यो भनेको चाहिँ अनि टेस्ट ब्रान्चबाट आएको इन्कमिङ चेन्ज हो। भनेपछि हामीले जे गर्नु पनि मिल्छ, यहाँ एसेट इन्कमिङ गर्न नि मिल्छ है। होइन म आफै गर्छु भन्यो भने मैले यहाँ भएको यो कोडहरूलाई फाल्न नि मिल्छ कि, जस्तो यो नचाहिने कुरा छ नि, यसलाई यसरी फाल्न नि मिल्छ। मेरो ब्याकस्पेस दबाईको दबाई भयो, जस हामीले त्यसलाई फाल्न नि मिल्छ भनेर देखाउन खोजिरहेको छु मैले चाहिँ। यसलाई फालिदिउँ अनि हामीलाई जे जे चाहिन्छ होइन, मैले सपोज माथिको दुइटै फाल्न खोजेँ अनि अनि मैले राख्ने भनेको चाहिँ डबल लाइन कर्सर भयो क्या, अनि मैले राख्ने भनेको चाहिँ यति कन्सोल लग टेस्ट मात्रै राख्न खोजेँ हो। अब त्योलाई मर्ज पुरा गर्नको लागि के गर्नुपर्छ भने स्टेज गरिदिउँ हाम्रो यतिलाई, अनि त्यसपछि कमिट गरौँ। म्यासेज चाहिँदैन है मर्जको लागि हो भनेपछि कन्फ्लिक्ट भइगयो। इट लुक्स लाइक यु मे बी कमिटिङ अ मर्ज, यताउता हामीले चाहिँ म्यासेज मात्रै मागिरहेको अहिले, केही मागेन अरू, हाम्रो मर्ज सक्सेसफुल भयो। यति गरेपछि चाहिँ भनेपछि हामीले मर्ज गर्दाखेरि कन्फ्लिक्टहरू कहिलेकाहीँ आउनसक्छ, त्यो कन्फ्लिक्टहरू हामीले म्यानुअली आफैले रिजल्भ गर्नुपर्छ। अनि भयो कि नै भनेर हेरौँ है। अनि त्यस्तो हेर्नको लागि चाहिँ हामीले लग हेर्न मिल्छ, गिट लग। अनि त्यसपछि अर्को के हेर्नु पऱ्यो, वान लाइन है, वान लाइन फ्ल्याग दिनु पऱ्यो। अनि त्यसपछि हेर्न मिल्छ के भइरहेछ भनेर। हामीले गरेको भनेको यो समथिङ अघिको हो होइन, हामीले जे कहाँ मर्ज गरेछौँ भनेर हेर्न मिल्छ कि। स्टाइल फिचर मैले मर्ज गरेँ होइन, अनि त्यस्तै मैले यहाँ मर्ज ब्रान्च टेस्ट गरेँ, त्यही कुरा हो। यहाँ टक्क मर्जहरू हेर्न मिल्छ के गरिरहेको छु भनेर, त्यही हो, अन्त खासै केही छैन। भनेपछि यसमा मैले गरेको भनेको इन्डेक्स डट एचटिएमएलमा यो अरू त केही गरेन, मेन डट जेएसमा यसमा अघि मर्ज गरेको थिएँ होइन, अनि टेस्टवाला मर्ज गरेको थिएँ। अनि त्यसपछि स्टाइल डट सिएसएसमा यो पनि मर्जबाटै आएको है। भनेको मैले देखाउन खोजेको चाहिँ खास ब्रान्च कसरी बनाउने भनेर देखाउन खोजेको थिएँ। अनि अर्को कुरा भनेको चाहिँ त्यो ब्रान्चलाई कसरी मास्टरसँग मर्ज गर्ने अथवा कसरी एउटा अर्को ब्रान्चभित्र मर्ज गर्ने। अनि यसमा हामीले युज गरेको कमान्ड चाहिँ सुरुमा चाहिँ हामीले सबै ब्रान्चेसहरू हेर्नु पऱ्यो हो, गिट ब्रान्च अनि ड्यास ए भनेर सबै ब्रान्चहरू हेर्नु पऱ्यो। अनि त्यसपछि हामी जुन चाहिँ ब्रान्चमा मर्ज गर्न खोजिरहेछौँ नि, सपोज हामी चाहिँ टेस्ट ब्रान्चलाई मास्टर ब्रान्चको भित्र मर्ज गर्न खोजिरहेछौँ भनेपछि हामी कुन भित्र जानु पऱ्यो, मास्टरभित्र जानु पऱ्यो नि होइन। त्यसरी गिट चेकआउट, अनि त्यसपछि जुनको भित्र हाल्ने हो त्यो चाहिँ टार्गेट ब्रान्च भयो के अरे, टार्गेट ब्रान्चको भित्र हुनु पऱ्यो हामी चाहिँ। अनि त्यसपछि गिट मर्ज, अनि जुन ब्रान्चलाई मर्ज गर्न मन लाग्छ नि अर्कोसित त्यो ब्रान्च लेख्नु पऱ्यो, गिट मर्ज यसरी भन्नु पऱ्यो। अनि यसपछि कुनै इस्युजहरू आयो भने त्यो रिजल्भ गर्नु पऱ्यो, त्यति कुरा हो।